Sponsored by टाटा मोटर्स स्वावलम्बी अभियान। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क शहरी विकासमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। आज हामी शहरी विकास अन्तर्गत नगर विकास कोषको 33औं वार्षिक उत्सव विशेष कार्यक्रम प्रस्तुत गर्दैछौं। नगरपालिकाहरूमा सञ्चालित विकासका परियोजनाहरू सफल पार्न नगर विकास कोषले 3 दशकदेखि निरन्तर आर्थिक तथा प्राविधिक रूपमा सहयोग गर्दै आइरहेको छ। पछिल्लो समय देश संघीय संरचनामा परिणत भएसँगै नगरहरूको संख्यामा पनि वृद्धि भएको छ। साथै पूर्वाधार विकासका मागहरू समेत उच्च बनिरहेको अवस्थामा नगरभित्र सञ्चालित परियोजनाहरूलाई साझेदारीको रूपमा ऋण तथा अनुदान सहयोगका लागि नगर विकास कोषको सहयोग महत्त्वपूर्ण मानिँदै आएको छ। यसको भूमिका र प्रभावकारितालाई अझै व्यापक बनाउन आवश्यक छ। नगर विकास कोषको 33औं वर्षको यात्रा कस्तो रह्यो, हेर्नुहोस् यो वार्षिक उत्सव विशेष कार्यक्रम। शहरी विकास पूर्वाधारका लागि वित्तीय एवं प्राविधिक सहयोग पुर्याउने उद्देश्यले विक्रमसम्म 2045 साल फागुन 2 गते नगर विकास कोष समितिको स्थापना भएको थियो। त्यसपछि 2053मा जारी भएको नगर विकास कोष ऐनले नेपालमा रहेका नगरहरूको विकास निर्माण, सहरहरूमा आधारभूत सामाजिक सेवा र आयमूलक आयोजना सञ्चालन गर्न, नगरको विकाससँग सम्बन्धित आर्थिक र प्राविधिक सहयोग पुर्याउने उद्देश्यले व्यवस्थित शहरी पूर्वाधार निर्माणका लागि नगर विकास कोषको रूपमा परिणत भयो। कोषले नेपाल सरकार तथा अन्य विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारहरू विश्व बैंक, जीटीजेड, जर्मन विकास बैंक, केएफडब्ल्यू, एसियाली विकास बैंक, युरोपियन युनियन, यूएनसीडीएफ को वित्तीय तथा प्राविधिक सहयोग र कोषको इक्विटी परिचालन गरी सामाजिक तथा आर्थिक पूर्वाधारको विकास, विस्तार तथा नगरका एवं साना सहरहरूको क्षमता अभिवृद्धिमा विगत 32 वर्षदेखि निरन्तर सहयोग गर्दै आइरहेको छ। स्थापना कालदेखि आर्थिक वर्ष 76-77 सम्म कोषले 83वटा नगरपालिका र 94वटा साना सहरहरूमा बस पार्क, व्यावसायिक भवन, नगरपालिका भवन, स्कुल भवन, मनोरञ्जन पार्क, फोहोर मैला व्यवस्थापन, सतह ढल र करिब 1200वटा आयोजनाहरूमा रु 9 अर्ब 61 करोड ऋण तथा 2 अर्ब 29 करोड अनुदान लगानी गरिसकेको छ। उक्त ऋणमध्ये आर्थिक वर्ष 76-77 को अन्तसम्ममा सावा ब्याज गरी रु 5 अर्ब 1 लाख असुल हुनुपर्नेमा सावा र ब्याज समेत गरी रु 4 अर्ब 56 करोड 45 लाख असुल भएको छ। मुलुकमा बढ्दै गएको शहरीकरण तथा नगरपालिकाको सङ्ख्यामा वृद्धि भई पूर्वाधार निर्माणका लागि माग बढिरहेकाले नेपाल सरकारको आर्थिक वर्ष 76-77 को कार्यक्रम तथा बजेटमा नेपाल सरकार, प्रदेश, स्थानीय तह र अन्य संस्थाहरूको समेत स्वामित्व रहने गरी रु 20 अर्ब बराबरको इक्विटी पुँजी संरचनाको व्यवस्थासहित कोषलाई शहरी पूर्वाधार विकास निगमका रूपमा पुनर्संरचना गरी शहरी पूर्वाधार निर्माणको लागि आवश्यक पर्ने पुँजी परिचालन गर्ने संस्थाका रूपमा विकास गर्ने लक्ष्य राखी शहरी पूर्वाधार विकास निगम ऐनको मस्यौदा तयार भइसकेको छ, जसबाट नगर विकास कोषलाई भविष्यमा शहरी पूर्वाधारमा लगानीका लागि बढ्दो माग तथा देशको सङ्घीय संरचनाको ढाँचा बमोजिम प्रादेशिक सरकार एवं स्थानीय सरकारहरूलाई पूर्वाधारको विकास तथा विस्तार गर्नका निम्ति वित्तीय एवं प्राविधिक सहयोग पुर्याउने एक दृढ संस्थाका रूपमा स्थापित गर्न फराकिलो आधार तय भएको छ। दर्शकबिन, ऋण लगानीमा पूर्वाधार, समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ नगर विकास कोषले 33औं वार्षिकोत्सव मनाएको छ। नगर विकास कोषको 33औं वार्षिकोत्सव समारोहको शहरी विकास मन्त्री प्रभु शाहको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। कार्यक्रममा कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाले अतिथिहरूलाई पुष्पगुच्छाले स्वागत गर्नुभयो। प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै हुनुहुन्छ नगर विकास कोषका प्रमुख अतिथि शहरी विकास मन्त्री प्रभु शाहले दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभयो। यसपछि कार्यक्रममा कोषका कार्यकारी निर्देशक कृष्णप्रसाद सापकोटाले स्वागत मन्तव्य राख्नुभयो। अब हामीले यो शहरी पूर्वाधारको क्षेत्रमा जुन तरिकाले ऋण लगानीको माध्यम मार्फत हामीले काम गरिरहेका छौँ, अब यो कुरालाई अन्य क्षेत्रमा पनि हामीले विस्तार गर्न जरुरी छ। भनेको अब राज्यको हिसाबले शहरी पूर्वाधार मात्रै होइन, अन्य पूर्वाधारको क्षेत्रमा पनि डेट फाइनान्सिङको एउटा राम्रो पोलिसी, लोन ग्रान्टको पोलिसी डकुमेन्ट बनाउन जरुरी छ। हामी बनाइरहेका छौँ, अहिले लोन ग्रान्टको पोलिसी डकुमेन्ट अहिले बनाइरहेका छौँ
माननीय मन्त्रीज्यूलाई म भन्न चाहन्छु यो डकुमेन्टलाई माननीय मन्त्रीज्यू राज्य मन्त्रीज्यू सचिवज्यूले कम्तीमा पनि यो डकुमेन्टलाई चाहिँ भोलिका दिनहरूमा नेपाल सरकारको क्याबिनेटबाट यसलाई पास गरेर विविध क्षेत्रहरूमा कस्ट रिकभरी मोडेलहरूमा हामीले अब यो वित्तीय स्रोत व्यवस्थापनको हिसाबले यो नेपाल सरकारलाई यसले ठुलो मात्रामा रिसोर्सको सपोर्ट गर्छ। नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहरी पूर्वाधार विकास निगम ऐन चाहिँ अहिले मस्यौदा फाइनल भएर बसेको छ। हामीले यसलाई निगममा रूपान्तरण गर्दाखेरि हामीले 2-3टा सेक्टरमा यसको पुँजी आफैमा 20 अर्ब रुपियाँको इक्विटी क्यापिटल रहने गरी ऐनको ड्राफ्ट भएको छ, जुन एउटा महत्त्वपूर्ण कुरा हो। हाम्रो 20 अर्ब रुपियाँको इक्विटी पुँजी, त्यसको बेसमा कम्तीमा 1 अर्बसम्मको चाहिँ 1 खर्बसम्मको चाहिँ हामीले चाहिँ ऋण लगानी गर्न सक्ने क्यापेसिटी यो संस्थाको चाहिँ डेभलप हुन्छ, जुन आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। र यो कुरालाई हिजो सहरी विकास मन्त्रालयको तर्फबाट बनेका जुन सहरी पूर्वाधार विकास रणनीति होस् अथवा सहरी पूर्वाधार पोलिसी होस्, यी दुवै डकुमेन्टले नेपालमा नगर विकास कोष जस्तो संस्थालाई इन्हान्स गर्नु जरुरी छ र यसलाई मोर क्यापेसिटेट गर्न जरुरी छ भन्ने कुरा विगतका डकुमेन्टहरूले पनि हाम्रा राष्ट्रिय पोलिसी डकुमेन्टहरूले नि यो कुरालाई उजागर गरिसकेका छन्। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा नेपाल सरकारको तर्फबाट माननीय मन्त्रीज्यूहरूको तर्फबाट श्रीमान सचिवज्यूको तर्फबाट यस सहरी विकास पूर्वाधार निगमलाई चाँडै नै यसलाई ठोस टुङ्गोमा पुर्याउनको लागि र यो 33 वर्षसम्म आजको दिनसम्म आइपुगेको यस संस्थालाई दिगो रूपमा यसले ऋण परिचालन गरी नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हो त्यसलाई पुरा गर्नको लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। कार्यक्रमका प्रमुख अतिथि प्रभु शाहले नगर विकास कोषको वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुभयो। यसपछि कार्यक्रममा नगरपालिका तथा खानेपानीतर्फ कोषको छनौटमा उत्कृष्ट भएकाहरूलाई सम्मान पत्र प्रदान गरियो। जोरदार तालीका साथ धन्यवाद। अर्को पनि म लगत्तै नगर विकास कोष स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष जगत प्रसाद घिमिरेले मन्तव्य राख्नुभयो। विगतमा चाहिँ वर्तमान अवस्थासँग पनि हातमा हात काँधमा काँध लिएर कोष विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुविधाका हिसाबले अन्य हामी जस्तै संस्थाहरूभन्दा हाम्रो संस्था न्यून सुविधा रहेको छ। यस्तो हुनाले कर्मचारीहरू थप उत्तरदायी र लगनशील बनाउने सुविधा एवं वृद्धि विकासका क्षेत्रमा पुनरावलोकन आवश्यक छ। सहरी पूर्वाधार विकास निर्माणसँगै नगरपालिकाहरूको यात्रामा रहने कोषको पुँजी र सङ्गठनको स्वरूपलाई माग र आपूर्तिका बीचमा सन्तुलन कायम गर्दै विकास गर्नु आवश्यक छ। कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेलले आफ्नो धारणा राख्नुभयो। सहरी विकासको क्षेत्रमा एउटा नगरपालिकाहरूलाई एउटा मेरुदण्डको रूपमा यस कोषको महत्त्वपूर्ण भूमिका रहेको विगतमा त्यो हामीसँग इतिहास छ र आगामी दिनमा पनि लगानीको क्षेत्रमा एउटा महत्त्वपूर्ण चाहिँ संस्थाको रूपमा उभिने कुरामा यो नगर विकास प्रतिबद्ध रहेको कुरा हाम्रो कार्यकारी निर्देशकज्यूबाट पनि प्रष्ट रूपमा आइसकेको छ। र सहरी विकास तथा भवन निर्माण विभाग जुन सहरी विकास मन्त्रालयको एउटा महत्त्वपूर्ण विभाग रहेको छ र त्यो विभागको मुख्य कार्यक्षेत्र भनेको सहरी विकास भवन र आवासको क्षेत्रमा जुन हामीले क्रियाकलापहरू सञ्चालन गर्छौँ, विशेष गरेर सहरी विकासको क्षेत्रमा नयाँ नगरहरूको विकास र विस्तार गर्ने कुराहरूमा लगानी गर्ने कुराहरूमा र एउटा नेपाललाई जुन अहिले चाहिँ 60% प्रतिशत करिब चाहिँ सहरी क्षेत्रमा जुन जनसङ्ख्या रहेको छ, यसलाई एउटा चुस्त दुरुस्त सहरी विकासको रूपमा अगाडि बढाउनको लागि सहकार्य गर्न जरुरी छ र त्यो सहकार्यको लागि हामी नगर विकास कोषसँग हातमा हात मिलाउन तयार छौँ र त्यो यस ड्यासबाट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। नगर विकास कोषसँग साझेदार गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक मीना श्रेष्ठले आफ्नो धारणा व्यक्त गर्नुभयो। नगर विकास कोषले लगानी नगरेको भए हाम्रा खानेपानीका आयोजनाहरू दिगो रूपमा सञ्चालन गर्न गाह्रो हुने रहेछ, किनकि खानेपानी तथा ढल व्यवस्थापन विभागले निर्माण गरिने आयोजनाहरूमा विगतमा 80% नेपाल सरकारले लगानी गर्ने र 20% नेपाल उपभोक्ता संस्थाले लगानी गर्ने थियो भने त्यस्ता आयोजनाहरूमा त्यो लगानीको मोडालिटी भनेको डिगोपनाको लागि नै राखिएको हो। तापनि त्यसरी आयोजनाहरू कार्यान्वयन गर्दा वर्षौँ लाग्ने भएकोले
खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभागले ठुला आयोजनाहरू जुन 2 देखि 3 वर्षभित्र सम्पन्न गर्ने गरी कार्यान्वयन गर्दै आएको र ती आयोजनाहरूमा उपभोक्ता संस्थाको तर्फबाट आवश्यक रकम एकमुष्ट जम्मा गर्न नसकिने अवस्था थियो। त्यस अवस्थालाई सफल रूपमा आयोजना कार्यान्वयन गर्न सहयोग पुर्याउने संस्था भनेको नगर विकास कोष नै हो। यसपछि कार्यक्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार बेन्जुले कोष र नगरपालिकाहरू बीचको सम्बन्ध तथा लगानीका विषयमा धारणा प्रस्तुत गर्नुभयो। हामीले हाम्रो नगरपालिकाहरू नगरपालिकाको रूपमा त बनायौँ, तर हाम्रा नगरपालिकाहरूमा सबै नागरिकले नगरपालिकाको नागरिकले पाउने सुविधा हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो अवस्थामा नगर विकास कोष जस्तो संस्थाहरू नगरपालिकाहरूका लागि अत्यन्त सहयोगी संस्थाको रूपमा रहन्छ। माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँ सम्बन्धित मन्त्रालयको मन्त्री पनि हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने 293वटा नगरपालिकालाई हामी कति सालभित्रमा सबैको घरमा पानी पुर्याउने, कति सालभित्र सबैको घरमा हामीले चाहिँ स्वास्थ्य सेवा दिने, कति सालभित्र हामीले उनीहरूलाई सहरी पूर्वाधारहरू रोड पुर्याउने, ढलको सेवा पुर्याउने, यी कुराहरूको जबसम्म हामीले लक्ष्य लिएर सरकारले, लक्ष्य लिएर नगरपालिकाहरूले, लक्ष्य लिएर प्रदेश सरकारले, लक्ष्य लिएर नगर विकास कोष जस्ता संस्थाहरूले कार्यक्रम अगाडि नबढाउने हो भने हामी काम त गरि नै रहन्छौँ। हाम्रा कामहरूले एउटा परिणाम त ल्याउँछ, तर त्यसले सबै नागरिकहरूको लागि सबल बनाउने कुरा, देशलाई भौतिक पूर्वाधार सम्पन्न बनाउने कुरामा चाहिँ हामी अझै पनि चुक्छौँ। देशको अर्थतन्त्र त्यहाँबाट सुरु हुन्छ, सहरबाट सुरु हुन्छ। त्यो सहरबाट सुरु हुने भएको हुनाले तपाईँले हेर्नुहोस् त, अहिले देशको तथ्याङ्क हेर्नुहोस्, सिङ्गो देशको अर्थतन्त्रको मा तपाईँ योगदान काठमाडौँ एउटा सहरको मात्र 26-27% जिडिपीमा योगदान छ। सहर त्यो चिज हो जसले राष्ट्र निर्माणमा ठुलो भूमिका खेल्छ। हामीलाई के लाग्छ भने सहर भनेको हुने खाने पढे लेखेका जाने बुझेका बस्ने ठाउँ मात्र भनेर हामी बुझ्छौँ। गाउँमा गरिब छ, दुखी छ, त्यहाँ चाहिँ जानुपर्छ भन्छौँ हामी, जानु त्यहाँ पनि पर्छ, तर त्यहाँ सबभन्दा बढी जहाँ चाहिँ इकोनोमिकल एक्टिभिटिजहरू बढ्छ त्यसले चाहिँ गुणात्मक रूपमा सहरको अर्थतन्त्रमा योगदान पुर्याउँछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत एवं नगर विकास कोषका पूर्व कार्यकारी निर्देशक सुशील गेवालीले कोषको विगत र अहिलेको अवस्थाको विषयमा चर्चा गर्नुभयो। नगर विकास कोषले आज करिब 293 जुन नगरपालिकाहरू छन् त्यसमध्येमा 83वटा नगरपालिकाहरूमा पुग्न सफल भएको रहेछ। 265वटा साना सहर खानेपानी आयोजनाहरू मध्येमा तथा साना सहरहरू मध्येमा 94वटा स्मल टाउनहरूमा यसले चाहिँ आफ्नो अहिले चाहिँ कार्यक्रमहरू फैलाउन सकेको अवस्था रहेछ। यसले करिब 11 अरब 90 करोड बराबरको ऋण तथा अनुदान लगानी गर्न सकेको छ, जसका आधारमा ओभरअल क्यापिटल फाइनेन्सिङ टोटालिटीमा करिब 52 अरब बराबरको रकम चाहिँ यसले टोटालिटीमा 58 अरब बराबरको रकम चाहिँ परिचालन गर्न सकेको अवस्था रहेछ। यसको साथसाथै यसले चाहिँ एउटा ऋण औसुलीको हिसाबले पनि एउटा राम्रो खालको ऋण औसुलीको अवस्थामा पुर्याउन सकेको अवस्था देखिन्छ। यसरी हेर्दा नगर विकास कोष वास्तवमा आज जुन अवस्थामा छ त्यो एउटा राम्रो एउटा चाहिँ स्वस्थ संस्थाको रूपमा चाहिँ अगाडि बढिराखेको अवस्था देखिन्छ। तर म एक दुईवटा कुराहरू चाहिँ विगतलाई अलिकति सम्झन चाहन्छु। म जतिखेर करिब 11-12 वर्ष अगाडि म नगर विकास कोषको कार्यकारी निर्देशक रूपमा चाहिँ जतिखेर पाइला टेक्दै थिएँ, त्यतिखेर त्यो इतिहास त्यतिखेरको समय चाहिँ म अलिकति सम्झन चाहन्छु। वास्तवमा यसको ऋण लगानी, यसले गर्ने टोटल लगानी वार्षिक 11 करोड 80 लाख रुपियाँ थियो। यसको वार्षिक रूपमा चाहिँ यसको रिपेमेन्ट रेसियो 38% मात्र थियो। दात्री निकायहरूले यसलाई अब बन्द गर्ने कि चाहिँ चलाउने भन्ने खालको कुराको दोधारको अवस्थामा म नेपाल नगरपालिका सङ्घमा त्यतिखेर कार्यकारी सचिवको रूपमा काम गर्दै थिएँ। माननीय मन्त्रीज्यू हाम्रो उपाध्यक्षको रूपमा चाहिँ अहिलेको अध्यक्षज्यूले त्यहाँ चाहिँ काम गर्दैथ्यौँ। यसलाई नगर विकास कोषलाई वास्तवमा राख्ने कि नराख्ने, यो साँच्चै हामीलाई चाहिँ चाहिने संस्थाको रूपमा विकसित भएर जान सक्छ कि सक्दैन। हामीले विभिन्न गोष्ठी कार्यक्रमहरू गरेर वर्कसपहरू पनि गरिराखेका थियौँ र यसलाई साँच्चैकै एउटा नगरपालिकाहरूको समेतको ओनरसिपका आधारित भएर अर्बन डेभलपमेन्ट ब्याङ्कको कन्सेप्टमा लैजान पर्छ भनेर नगरपालिकामा सङ्घमा बसेर चाहिँ छलफल गर्दाखेरि हामीले त्यो दृष्टिकोण अगाडि सारिराखेका थियौँ। पछाडि म यहाँ चाहिँ नगर विकास कोषमा आउने बित्तिकै यसका क्लाइन्टहरू सबभन्दा महत्त्वपूर्ण कुरा भनेका यसका क्लाइन्टहरू
यसको चाहिँ जसको निम्ति यसले सेवा गर्न खोजिराखेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले नेपाल नगरपालिका सङ्घ र साना सारी खानेपानी आयोजनाहरूको बिचमा हामी गम्भीर हिसाबले छलफल गऱ्यौँ। या तोरू प्रसाईजी यहाँ हुनुहुन्छ, त्यतिखेरदेखि अध्यक्षको रूपमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। यो चाहिँ हामीले छलफल गऱ्यौँ वास्तवमा चाहिँ के कुराले चाहिँ यसलाई हाम्रो यो चाहिँ यति महत्त्वपूर्ण संस्था अगाडि बढाउने कुरामा चाहिँ समस्या कहाँनिर छ, जटिलता कहाँनिर छ। त्यतिखेर हामीले थाहा पायौँ यसको समस्या भनेको हाम्रो म चाहिँ प्रोजेक्टको ओभरअल प्रोजेक्ट म्यानेजमेन्टमा, प्रोजेक्टको चाहिँ डेभलपमेन्टमा, यसको अपरेसन र म्यानेजमेन्टमा त्यहाँनिर समस्या छ। यसलाई समाधान गर्न सक्यौँ भने यो संस्था सस्टेन भएर अगाडि जान सक्छ, यसले आफ्नो उद्देश्य हासिल गर्न सक्ने अवस्था बन्न सक्छ। कार्यक्रममा कोषका पूर्व अध्यक्ष एवं पूर्व कार्यकारी निर्देशक र कोषद्वारा सञ्चालित अतिरिक्त क्रियाकलापका विजेताहरूलाई सम्मान प्रदान गरियो। यसपछि कार्यक्रममा सम्मानित कोषका पूर्व अध्यक्षहरू एवं शहरी विकास मन्त्रालयका पूर्व सचिवहरू ध्रुव रिजाल र दिपेन्द्र राज शर्माले धारणा राख्नुभयो। नगर विकास कोषले नगरपालिका लगायत आफ्ना अन्य समन्वय गर्नुपर्ने संस्थाहरूसँग मिलेर अरू कार्यक्रमहरू गर्दै जाओस्, यसको चाहिँ के अरे उत्तरोत्तर प्रगति होस्, कर्मचारीहरूको दक्षतामा चाहिँ के अरे अभिवृद्धि होस्, नयाँ कार्यकारी निर्देशकज्यू जो चाहिँ अहिले एकदम युवा जोस साथ आउनु भएको छ, उहाँको कार्यकाल सफल होस्, उहाँको कार्यकालमा चाहिँ अझ राम्रो काम भयो। हामीले जे सुरुवात गरेका थियौँ त्योभन्दा राम्रो भयो र हामीलाई गौरव हुने ठाउँ हुने गरी म बसेको मैले काम गरेको संस्थामा चाहिँ अझै यस्तो भइरहेछ भन्ने चाहिँ बाहिर कसैसँग भन्न पाउँदाखेरि चाहिँ आफूलाई गौरव हुने किसिमले काम होस्। नेपाल सरकारले हालसालै को फाइनेन्सिङ पोलिसी पनि ल्याएछ। अब यो फाइनेन्सिङ पोलिसीभित्र टाउन डेभलपमेन्ट फन्डलाई पनि कसरी ब्रिजिङ गर्ने भन्ने कुरा जुन अघि राख्नु भएको थियो त्यो नै चुरो कुरो हो भन्ने मलाई लाग्छ। र संसारका कुनै पनि सहर सरकारले मात्रै लगानी गरेर बनेकै छैन, बन्नै सक्दैन र त्यसमा जनताको पनि लगानी चाहिन्छ। त्यो लगानी अहिले गर्न सक्दैन, अघि सिओ साहबले भने जस्तै त्यो 25 वर्षपछि उठाउने लगानी अहिले चाहिँ राज्यले बेहोर्नु परिरहेको छ। त्यो राज्यले आफ्नो कोषबाट पनि बेहोर्न सक्दैन भनेपछि ऋण र ग्रान्टको ब्लेन्डका कोफाइनेन्सका विभिन्न मोडालिटीहरू गरेर अब उहाँहरूको चाहिँ यो गाइडलाइन्समा पनि क्लियरै छ। सामाजिक पूर्वाधारको कुरा छ, आर्थिक पूर्वाधारको कुरा छ, व्यावसायिक पूर्वाधारको कुरा छ। व्यावसायिक पूर्वाधारमा पुरै ऋण लगानीमा जाँदाखेरि हुन्छ, त्यसमा पनि क्याटेगोराइजेसन गरेर म्युनिसिपालिटीहरू कस्तो देखिया छ भनेदेखि पुरानो 58वटा म्युनिसिपालिटीहरूले पहिला जुन अभ्यास भयो र कन्फिडेन्स बढ्यो त्यसले गर्दाखेरि उनीहरूले नै यो नगर विकास कोषको फन्डलाई चाहिँ त्यतै च्यानलाइज भइरहेको अवस्था देखिन्छ। राज्यले त 293वटै नगरपालिकामा पुर्याउनु पर्ने दायित्व छ भनिसकेपछि म्युनिसिपालिटीमा पनि क्याटेगोराइजेसन गर्नुपर्ने आवश्यकता छ, प्रोजेक्टमा पनि क्याटेगोराइजेसन गर्नुपर्ने आवश्यकता छ। त्यसको आधारमा चाहिँ फाइनेन्सिङको मोडल के हुने, पर्सेन्टेज के हुने, रेसियो के हुने भन्ने कुराहरू निर्धारण गरेर यो नेसनल अर्बन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन पोलिसी फाइनेन्सिङ पोलिसी छ त्यो पोलिसी चाहिँ तत्काल ल्याउनु पर्ने एउटा कुरा म यहाँ आग्रह गर्न चाहन्छु। यसपछि कार्यक्रमका प्रमुख अतिथि शहरी विकास मन्त्री प्रभु शाहले कोषको दायरालाई अझ फराकिलो बनाउने र नगरको विकासका लागि कोषको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो। नगर विकास पूर्वाधार खालि शहरी पूर्वाधारमा मात्र लगानी यसो हेर्दा यति अलि सीमित भयो कि अलि सङ्कुचित भयो कि यो दायरालाई अझ बढाउन जरुरी छ कि फेरि जुन ढाँचामा हामी काम गरिरहेका छौँ त्यहाँ पनि केही पुनर्विचार त गर्नुपर्ने होला, केही समीक्षा गर्नुपर्ने होला। नगर विकास कोषकै सोचबाट पनि समीक्षाको जरुरी छ, त्यसको पुनर्संरचनाको जरुरी छ, त्यसलाई अझ विकास गर्न जरुरी छ र नेपालकै होल सोचबाट पनि अझ अगाडि बढ्न जरुरी छ। किनकि हिजो एक ढङ्गको राज्य व्यवस्था थियो, एक ढङ्गको सिस्टम थियो, अहिले एक ढङ्गको जो बदलाव आयो त्यो बदलाव अनुरूप पनि अगाडि बढ्न जरुरी छ। तपाईँ हामी हेरिरहेछौँ कि नेपालको संविधानले अहिले 661वटा सरकार दिएको छ। 661वटा सरकार अहिले नेपालमा क्रियाशील छ। यो सबै सरकारलाई सक्रिय बनाइराख्न त्यसको लागि चाहिने प्रशासनिक पूर्वाधारदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर ती सबै सरकारका सीमाहरूलाई सक्रियतापूर्वक काम गर्ने
अहिले हामी हेरिरहेको छौँ कयौँ नगरपालिका त पुरानै छ तर कयौँ नगरपालिकाहरू नयाँ निर्माण भएका छन्, त्यसका सिमानाहरू नयाँ निर्माण भएका छन्, त्यसका मनोविज्ञानहरू नयाँ पुनर्निर्माण हुँदैछ, त्यसका भौतिक पूर्वाधारहरू अझ निर्माण गर्न बाँकी छ। कयौँको आफ्नै भवन पूर्वाधार छैन, रोड पूर्वाधार छैन, विभिन्न पूर्वाधारहरू निर्माणाधीन अवस्थामा छ र तीव्र मागको आवश्यकतामा छ। त्यसलाई एक ढङ्गको पुरा त गर्नुपर्ने नै छ र तर नेपालको अहिलेको मुख्य टार्गेट भनेको समृद्धिको टार्गेट हो। जो नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको एउटा अभियान चलाइरहेको छ, यो अभियानलाई सफल गर्ने एकातिर छ, यो अभियानलाई नेतृत्व गर्ने हाम्रा सरकारहरू आफै सबल भएन भने, आफै सफल भएन भने यो अभियानलाई नेतृत्व सही ढङ्गले गर्न सक्दैन। यो अन्तर सम्बन्धित कुरा हो। त्यसैले यो दुईटैले कसरी एकैसाथ लाने, अहिले जो राज्य पुनर्रचना भयो त्यसलाई कसरी सक्रिय गर्ने, कसरी मजबुत गर्ने एकातिर आवश्यकता छ। अनि यो राज्य पुनर्संरचनालाई सफल गरेर अहिलेको अभियान समृद्धिको अभियानलाई कसरी सफल गर्ने भने समृद्धिको मूल जग भनेको त पूर्वाधार नै हो। पूर्वाधार विकास नगरिकन समृद्धिको यात्रालाई हामी सफल गर्नै सक्दैनौँ। त्यसमा पनि मोडेल भनेको शहरी पूर्वाधार हो। अनि यो दिशामा जो केन्द्रित छ यसलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने प्रश्न आउँछ। त्यसैले अहिले जसरी हामी यो विभिन्न पुँजीहरूलाई यस सेक्टरमा कसरी केन्द्रित गर्ने, यो नितान्त नयाँ सोचबाट जो डेभलप भयो, जो विश्वकै विभिन्न अनुभवहरूको आधारमा छ र त्यो सफल छ भन्ने लाग्छ। त्यसलाई अझ अगाडि बढाउनलाई हामी मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने जो आवश्यक कामहरू छ त्यसमा तपाईँहरूको पुरै साथ सहयोग हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। र अहिले जसरी हामी यो पुँजीहरू जसरी ऋण भनौँ, ऋण ल्याउने, त्यसलाई परिचालन गर्ने र त्यसलाई उठाउने कुराको पनि अलिकति पुनर्विचार गर्न जरुरी छ। यसपछि कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति एवं शहरी विकास मन्त्रालयका सचिव तथा नगर विकास कोषका सञ्चालक समितिका अध्यक्ष डाक्टर रमेश प्रसाद सिंहले कार्यक्रमको समापन गर्नुभयो। नगरपालिकाहरूको विशिष्टीकरण अनुसार स्थानीय आर्थिक विकासलाई टेवा पुर्याउने र राष्ट्रिय स्तरमा प्रभाव पार्ने शहरी पूर्वाधारका ठुला आयोजनाहरूमा लगानी गर्ने योजनासहित थप क्षेत्रहरू पर्यटन पूर्वाधार, कृषि पूर्वाधार, जुनमा अबका दिनमा चाहिँ हामीले त्यसको कार्यक्षेत्र चाहिँ विस्तार गर्नुपर्ने हुन्छ, जुन कार्यकारी निर्देशकज्यूबाट पनि प्राप्त भएको छ। र त्यसका साथै पनि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटी, खानेपानी तथा सरसफाइ आदि क्षेत्रहरूलाई समेटी सन्तुलित शहरी विकासका लागि लगानी गर्ने योजनासहित कोषले आफ्नो 4 वर्षे व्यावसायिक योजना स्वीकृत गरी कार्यान्वयन गरिरहेको छ। वर्तमान सन्दर्भमा कोष मुलुकको पूर्वाधार निर्माणका लागि एकमात्र दीर्घकालीन ऋण लगानी गर्ने वित्तीय संस्था भएकोले शहरीकरणका विविधीकरणहरूलाई समेटी स्थानीय तह, प्रादेशिक तहका पूर्वाधारहरूमा लगानी गर्नका लागि व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि नेपाल सरकारको निर्णय बमोजिम यसको कार्यक्षेत्र विस्तार सहित नेपाल सरकारको अब 2075-76 को बजेट तथा कार्यक्रममा इक्विटी रु 20 अर्ब हुने गरी शहरी पूर्वाधार विकास निगम ऐन मस्यौदा तयार भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वीकृतिको लागि अगाडि बढेको अवस्था रहेको छ। यसको बारेमा हाम्रो माननीय मन्त्रीज्यूबाट पनि केही प्रकाश पार्नु भएको छ र यो वास्तवमा निगमको रूपमा नै यो कोषलाई अगाडि बढाउनु पर्ने अहिलेको अवस्था रहेको छ। साथै पूर्वाधारहरूको प्रकृति अनुसार एकद्वार नीति बमोजिम निर्माण गरिने डेब्ट फाइनेन्सिङ पोलिसी आजको आवश्यकता रहेको छ। त्यसैले यस अवसरमा मन्त्रालयले नेपाल सरकारसँग गर्नुपर्ने आवश्यक सहयोग, नीति नियम निर्माण तथा कोषलाई शहरी पूर्वाधार विकास निगममा रूपान्तरण गर्ने कार्यमा मन्त्रालयको तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, शहरी विकासको पूर्वाधार निर्माणका लागि नगर विकास कोषले खेलेको भूमिका निकै सराहनीय छ। नगर विकास कोषको दायरालाई अझ व्यापक बनाउन शहरी पूर्वाधार विकास निगमका रूपमा पुनर्संरचना गर्न मस्यौदा तयार भइसकेको छ, जसले आगामी दिनमा नगरको विकास र शहरीकरण हुँदै गरेका नयाँ शहरहरूको पूर्वाधार निर्माणमा थप सहयोग गर्न सकोस्। हाम्रो तर्फबाट पनि कोषको 33औं वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको शहरी विकास आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।